यूट्यूब चैनल में स्वागत है। सुरेश जीसी हई अहिले लकडाउन भएको लगभग आज 28 गते हैन माता तीर्थ औसी हम मदर्स डे हैन। सो आज मैं घर में बसिगे तब अब प्रत्येक दिन प्रत्येक भिडियो बनाऊँ भाई मैं सोचे मैं भिडियो हाल्छ सोचिगे थे प्रत्येक दिन भाग एक दिन बिहार हालों भाई हिसाब में फिर आज भी बिहान एउटा भिडियो अपलोड करूँ तो भिडियो हेन भगन भिडियो हेन सकूने र आज को मेरे विषय वस्तु मेरा आज को कंटेन्ट रहे मेरे मोटो भ्लगिंग सेटअप के मैं कुन कुन मेरे आपको ग्याजेटहरु बाट चाहिँ मैले भिडियो सुट गर्छु रेकर्ड गर्छु भन्ने सन्दर्भमा म तपाईहरुले चाहिँ देखाउन गइरहेको छु है। म फर्स्टमा चाहिँ म हेलमेट बाटै सुरु गरौँ हैन। यहाँ नि चाहिँ मसँग यो हेलमेट छ र अनि मसँग चाहिँ यो GoPro को हिरो 8 मसँग यो हाम्रो GoPro हिरो 8 छ हैन। सो मैले चाहिँ यसबाट चाहिँ रेकर्ड गरिरहेको छु अहिले जुन जति पनि मैले भिडियोहरु हालिरहेको हुन्छ सब यो मैले GoPro बाट खिचेको भिडियो हुन्छ बाइकमा हुँदा। त्यसपछि म त्यस बाहिरको चाहिँ मैले कुनै मोबाइलबाट खिचिरहेको हुन्छु कुनै क्यामेराबाट तर क्यामेरा चाहिँ मैले एकदमै कम युज गर्ने मोटो भ्लगर पर्छ म चाहिँ हैन। किनभने अब हामी चाहिँ राइडमा जाने बेलामा क्यामेराहरु यताउता बोकेर हिँड्दा चाहिँ अलिकति समस्या हुने हुनाले मसँग चाहिँ प्रायः गरी मोबाइल हुन्छ म मोबाइलबाट रेकर्ड गर्छु है। अनि चाहिँ यो भ्लगिङ सेटअप कसरी गरेको छु भनेर पनि म तपाईलाई एकपल्ट देखाउन चाहन्छु हैन। त तब सबैलाई थाहा नै छ हैन हामी चाहिँ यसरी हामी प्रायः गरी नेपाली मोटो भ्लगरहरुले हुन त यहाँ नि यसरी माउन्ट गर्ने पनि पाउँछ हैन यो यसरी यो हाम्रो त्यो माउन्ट गर्ने पनि पाउँछ हैन तर त्यो भन्दा चाहिँ हाम्रो यो एमसिल लगाएर चाहिँ हामीले चिप्काएको हुन्छ हैन अनि चिप्काएको हुन्छ तर यो मा मात्र भर चाहिँ पर्नु हुँदैन हैन किनभने हाम्रो एकपटक हाम्रो एकजना दाइको चाहिँ हाम्रो भेयर फर्सेस हाम्रो माइकल दाइको पनि एकपल्ट GoPro यहाँबाट माउन्टबाट फुत्किएको थियो कि। सो त्यही भएको हुनाले चाहिँ मैले के भन्न सजेसन दिन्छु भने तपाईँले यसमा माउन्ट गर्नुहुन्छ र एमसिलको मात्र एकदम पुरा भर नगर्नु होला कुनै बेला चाहिँ तपाईँको केहीमा ठोक्कियो यताउता भयो भने झर्न सक्छ। सो यहाँ GoProको कुनै पनि एउटा जस्तै हुन्छ नि यहाँनिरबाट कतैबाट बाँधेर एउटा राम्रो टाइपको डोरीले तपाईँ हामीले चाहिँ यहाँनिर चिप्काएर पनि हाम्रो GoProको सुरक्षा गर्न सक्छौँ। यो चाहिँ विषयवस्तुदेखि बाहिरको कुरा भयो होइन। अनि चाहिँ अर्को चाहिँ मैले चाहिँ यो मसँग भ्लगिङ केस चाहिँ छैन है मैले चाहिँ पहिले हिरो 7 चलाउँदा थियो अहिले चाहिँ म हिरो 7 छैन मसँग हिरो 8 छ त्यो चाहिँ एल्युमिनियमको केस छ यसले चाहिँ गर्दा हाम्रो GoProहरूलाई चाहिँ प्रोटेक्ट गर्नु भएको हुनाले चाहिँ मैले यस्तो गरेको छु। अनि यहाँनिर चाहिँ मैले ए यस्तो हुन्छ है। सो त्यो भएको हुनाले पनि तपाईँले चाहिँ यसरी चाहिँ मैले मोटो भ्लगिङ गरेको अवस्था छ है। सो यहाँनिर म चाहिँ बाहिरको एउटा रुममा बसेर चाहिँ गरिरहेको छु तपाईँलाई चाहिँ यो देखिरहेको छु र अर्को अवस्था चाहिँ यहाँनिर यो जे माउन्ट भइहाल्यो होइन यो जे माउन्टले किनभने जस्तै हाम्रो एङ्गल कस्तो कुदाएको बेलामा चाहिँ कस्तो हुन्छ भने एकदम तलपट्टि हुन्छ कि यसले अगाडिको हाम्रो मिटरमा त देखिने अनि तर रोडको नदेखिने अनि हाम्रो यो स्काईको जुन एउटा हरिजेन्टल फेस हुन्छ नि एउटा लेभल त्यो सर त्यो लेभल पनि नदेखिनु भएको हुनाले चाहिँ हामीले जे माउन्ट युज गर्नुपर्छ र जे माउन्ट युज गरिसके पछाडि फेरि अर्को एउटा माउन्ट पनि युज गर्नुपर्छ यसले अझै अगाडिबाट गरेपछि यस्तो गर्न सकिन्छ तपाईँले चाहिँ म देखाएर पनि हेराउँछु। सो अनि लकडाउन कसरी बितिरहेको छ कमेन्ट गर्नु होला होइन यो हाम्रो त यस्तो भिडियो बनाउने तपाईँहरूलाई चाहिँ नयाँ नयाँ कन्टेन्टको लागि चाहिँ हामीले के बनाउने होला भनेर चाहिँ म त्यसरी उ गरिरहेको छु। यो भयो मेन कुरा। अर्को चाहिँ यो माइक एडप्टर होइन अहिले पनि एकदम मार्केटमा एकदम सर्टेज छ यो सामानहरू है पहिला पनि धेरै वेटिङ गरेर चाहिँ बल्ल हामीले सामान पाएको थियो। यसले चाहिँ कस्तो हुन्छ भने हामीले कि मिडिया मोड युज गर्नुपर्ने हुन्छ होइन भने चाहिँ हाम्रो यो माइक एडप्टर युज गरेर यहाँ 3.5 mmको हाम्रो एक्स्ट्रा यो चाहिँ म्यानुअली माइक भयो यस्तो जोडेर ट्याक्क चाहिँ म कसरी भ्लगिङ गर्छु भनेदेखि यो यहाँनिर जोडेर हुन्छ होइन अनि तपाईँको यो यसमा ठ्याक्कै साइडमा यस्तै चिप्काएको हुन्छ क्या साइडमा चिप्काएको हुन्छ अनि तपाईँको यो चाहिँ लगेर तपाईँको यो चाहिँ यो माइकको जुन छ नि यो हाम्रो बोल्नको लागि यहाँ अगाडिपट्टि ठ्याक्कै विन्ड ब्लास्ट नहुने गरी यस्तो कपासहरू फोमहरू के हुन्छ त्यसले युज गरेर चाहिँ हामीले रेकर्ड गर्ने गरिरहेका छौँ। र तपाईँहरूले पनि कहीँ अब मोटो भ्लगिङ गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको जस्तो विन्ड नोइजहरू आउने त्यस्तो समस्याहरू छ भने पनि तपाईँले चाहिँ अब यो यस्तो फर्महरू राख्यो भने अलिक भित्र जुन हुन्छ नि त यहाँनिर त्यसरी राख्न पनि सक्नुहुनेछ होइन। मेरो चाहिँ एउटा यो भयो मेरो चाहिँ भ्लगिङ सेटअप मेन होइन एकदमै विपन हाम्रो जुन हुन्छ नि त्यो GoPro भने एकदमै हाम्रो ऱ्यान्डमली भ्लग गरेर आउँछ। सो त्यही भएर एउटा यो भयो अनि अर्को चाहिँ यसको लागि चाहिँ हाम्रो यो सेकेन्डरी भन्नाले यो चार्जिङ केस यो GoProकै ओरिजिनल चार्जिङ केस हो
अनि चाहिँ एउटा स्पेयर ब्याट्री छ होइन, यो भइसकेको जस्तो हुन्छ नि हामी राइडमा गरेर एकदम कन्टिन्यू रेकर्ड गरिरहेको अवस्थामा पनि यो चाहिँ हाम्रो ब्यागमा या खल्तीमा कतै राखेर हामीले यसबाट पावर ब्याङ्कबाट चार्ज गर्न सक्छ होइन। यो चाहिँ एमआईको पावर ब्याङ्क छ होइन, यो एमआईको पावर ब्याङ्क यो 20,000 mAh यति मोस्ट पावरफुल पावर ब्याङ्क छ र अहिलेसम्म मैले प्रयोग गरेको मैले बाहिरकै लोकल अनलाइन मार्केटबाट किनेको सबैभन्दा राम्रो प्रडक्ट पाएको भनेको चाहिँ यो एमआईको पावर ब्याङ्क हो। यसले लगभग एकपल्ट फुल चार्ज गऱ्यो भने मस्त तपाईँको राइड जाँदा दुई तिन दिनको राइडले मस्तसँग धान्छ यसले होइन। अनि अर्को यो भयो होइन, अर्को चाहिँ मसँग यो ल्यापटप छ, डेलको ल्यापटप होइन, यो चाहिँ ल्यापटपहरू देखिरहनु परेन, यो चाहिँ नर्मली जोसँग पनि हुन्छ ल्यापटपहरू है। अनि अर्को मसँग भएको भनेको ए गोप्रोकै किटहरू छन् कि, जस्तै अब हाम्रो मैले भने नि मसँग भन्नु नि सेटअपमा जस्तो कहिलेकाहीँ अब जस्तो साइक्लिङ गरियो या हाइकिङहरू ट्राभलिङ गर्ने बेलामा चाहिँ अब यो चाहिँ अब सेल्फी स्टिक है, अनि त्यस पछाडि यो चाहिँ अब चेस्ट माउन्ट भइहाल्यो, अब चेस्ट माउन्टबाट पनि यो रेकर्ड गर्न सकिन्छ होइन। कुनै कुनै अवस्थामा चाहिँ हेलमेटमा भन्दा चेस्ट माउन्टबाट जस्तै हर्स राइडिङ गर्ने बेलामा भयो, अनि तपाईँको अब हुन्छ नि त अब जस्तै क्यानोनिङ गर्ने बेलामा, अनि तपाईँको अब अरू अरू स्विङ गर्ने बेलामा पनि यसले चाहिँ यसबाट चेस्टबाट पनि रेकर्ड गर्न सकिन्छ। अनि यो चाहिँ मेरो हेलमेटको अगाडिपट्टि माउन्ट गर्ने एउटा विन्डसिल्ड छ नि, त्यहाँनिरबाट चाहिँ मैले यसलाई माउन्ट गर्छु होइन, यसरी चाहिँ माइन्ड गरेर मैले अगाडिबाट रेकर्ड खिचेर हुन्छु। यो चाहिँ नर्मल्ली यो अब जस्तो कहिले काहीँ हिँड्ने बेलामा होइन, टुरसुर गएको बेलामा या कतै गएको बेलामा चाहिँ ट्याक्कै यहाँनिर गोप्रो एट्याच गरेर यसरी सेल्फी लिँदै बोल्दै गरेर पनि गर्न सकिन्छ होइन, यो भइहाल्यो। अनि अर्को चाहिँ यो हेडमा टाउकोबाट पनि रेकर्ड गर्न सकिन्छ होइन, यो चाहिँ मेन भनेको अब जस्तै स्विमिङ गर्ने बेलामा पनि युज गर्न सकिन्छ, स्विमिङ गर्ने बेलामा पनि अब यो पनि गर्न सकियो है। यो चाहिँ एक्स्ट्रा किट भयो होइन, यसको पनि तपाईँले भिडियो बनाएको थिएँ र चाहिँ एकपल्ट फेरि पनि देखाइदिन्छु भनेर, यो चाहिँ अब हातबाट रेकर्ड गर्ने भनिहालेँ, अब यो चाहिँ अब हातबाट रेकर्ड गर्ने बेलामा नि मेरो गोप्रो हिरो 8 हराएको थियो भनेर चाहिँ तपाईँहरूलाई मैले वृत्तान्त सुनाइसकेको छु। सो अब धेरै लामो भिडियो नबनाऊ, तपाईँलाई खासमा मैले भनेको मेरो जानकारी दिने हिसाबमा चाहिँ म एउटा बनाऊ भन्ने हिसाबमा हो। म अर्को चाहिँ यहाँनिर छ, मसँग भएको सामानहरू के सामान मैले युज गर्छु भन्ने सन्दर्भमा तपाईँले जानकारी हुन सक्छ होइन। इच्छुक यो चाहिँ मसँग क्यानोनको 1500D भन्ने क्यामेरा हो, यो चाहिँ म खासै युज गर्दिनँ, यो कहिलेकाहीँ हो होइन, त्यति धेरै युज गर्दिनँ। सो अनि कस्तो भने अब यसले चाहिँ यो कति 18-55 लेन्स छ, अब यसबाट भिडियो गरौँ भने त भ्लग गरौँ भने त सजिलो हुन्छ नै होइन, तर अलिक कार्यव्यस्तताले गर्दा होइन मैले चाहिँ अहिलेसम्म चाहिँ मोबाइललाई अलि बढी प्रायोरिटी दिएर आफ्नो भ्लगिङको करियरलाई अगाडि बढाइरहेको छु। सो मसँग भएका यो ग्याजेटहरू सामानहरू चाहिँ लगभग यति नै हुन् र अहिले चाहिँ मैले रेकर्ड गरिरहेको मैले मोबाइलबाट रेकर्ड गरिरहेको छु, क्वालिटी कस्तो आइरहेको छ त्यो पनि भन्नु होला। अनि पछिल्लो समय एकदमै मोटोपन बढी भएर भुँडी एकदमै आइरहेको छ, अब मलाई चाहिँ जिम जाने खाँचो या म घरमै आफ्नो तरिकाले तपाईँको के भन्छ वेट लस गर्नुपर्ने छ होइन, जस्तै म लगभग 78 kg जति भइसकेको छु, त्यो भएको हुनाले पनि एउटा यो हाइट टु वेट रेसियो हेर्ने भने चाहिँ यो अलि अस्वस्थ नै हो। यो चाहिँ म कार्यव्यस्तताले गर्दा जिमहरू जानु नपाउने अनि फिजिकल एक्सर्साइजहरू गर्न नपाउने कारणले गर्दा मेरो यो एकदम के भन्छ यो फ्याट बढिरहेको छ। अहिले तपाईँ घरमा लकडाउन हुनुहुन्छ भने पनि बिहान साँझ यसो हुन्छ नि त यसो अलिकन एक्सर्साइज गर्नुहोस् र आफ्नो ज्यान एकदम फुर्तिलो राख्नुहोस्। अनि यो माइक चाहिँ मैले बोयाको BY M1 Pro भन्ने माइक हो, यसले चाहिँ -10 dB हामीले रेकर्ड गर्न सक्छौँ, 0 to -10 dB होइन। सो यो यसले गर्दा चाहिँ बाहिरको नोइजहरूलाई चाहिँ कतिको लिने कि त्यसलाई चाहिँ अब हाइड गर्ने भन्ने सन्दर्भमा पनि हामीले यसले म्यानुअली गर्न सक्छौँ होइन। त्यो भएको हुनाले यो एउटा फिचर्स भएको हुनाले चाहिँ मैले यो माइक युज गरिरहेको छु अहिले बोल्ने बेलामा। र नर्मली हामीले चाहिँ ट्राभल गर्दा चाहिँ यो माइकमा अलिकन विन्ड नोइज आउने कारणले गर्दा चाहिँ हामीले यो म्यानुअली माइक बनाएको छ होइन। यो म्यानुअली माइक चाहिँ हाम्रो तपाईँको यहाँनिर चाहिँ अब हाम्रो यहाँ माइक बनाउने ठाउँमा एउटा त्यो चिप्स राख्नुहुन्छ है, भन्नाले त्यो माइक पनि दुई टाइपको हुन्छ नि त, त्यो टाइप चाहिँ मलाई सबै कुराहरू थाहा भएन होइन, तर जस माइक दुई टाइपको हुन्छ। त्यो भएको हुनाले चाहिँ हामीले यो माइक युज गर्दा चाहिँ जस्तै हामीले 120, 125, 130, 140, 150 होइन 200 स्पिडमा कुदाएको बेलामा पनि 200 स्पिड कुदाएको बेलामा पनि यो माइकबाट तपाईँ हामीले प्रष्टसँग आफूले भन्न चाहेको कुराहरू चाहिँ भन्न सक्छौँ होइन। सो त्यो भएको हुना चाहिँ हाम्रो अधिकांश मोटो ब्लगर तपाईँको MRV भयो होइन, हाम्रो विविधजङ थापा लगायतका जुन जति पनि हाम्रो मोटो ब्लगर छन् यो एरियातिरको होइन, अब जस्तै काठमाडौँतिर अब ट्विन्स राइडर ब्लग हुनुभयो होइन,
अनि अब एकैहरूले चाहिँ यो प्रयोग गर्दैन, एकैहरूले चाहिँ अर्को प्रयोग गर्छ, अनि हाम्रो मादुरले भयो होइन, छन् धेरै छन् हाम्रो चाहिँ यो माइक युज गर्ने। सो त्यो भएको हुनाले चाहिँ यो पोखरामा हाम्रो माइक बनाउँछन् हाम्रो यो माइक, अनि हाम्रो चाहिँ उसले पनि माइक बनाउनुहुन्छ यस्तो चाहिँ टाइपको चाहिँ हाम्रो विकास भण्डारी एनबिबी ब्लग्स होइन, उहाँहरूको च्यानललाई पनि गएर सब्सक्राइब गर्न सक्नुहुनेछ होइन। यस्तो च्यानल सब्सक्राइब गर्यो भने एउटा मोटिभेसन मिल्छ एकअर्काको होइन, तपाईँहरूले कन्टेन्ट मन पर्ने नपर्ने भन्ने सन्दर्भमा तपाईँको कुरा भयो। जस्तै हामीले भिडियो राख्दा सबै भिडियो एउटै रेसियोमा भ्यू जान्छ भन्ने हुँदैन कि, तपाईँहरूलाई मनपर्छ भने त्यो भिडियोले एकदम माया गर्नुहुन्छ भने एकदम हाइटमा पुग्छ, राम्रो भ्यू जान्छ होइन। हाम्रो माया गर्नुहुन्न अनि हाम्रो कन्टेन्ट राम्रो छैन भने चाहिँ त्यही हो, आफूले जस्तो कन्टेन्ट बनायो त्यही अनुसारको प्रतिफल पाउने नै हो होइन। र मेरो भ्लगिङ सेटअप यति एकदमै यो सस्तो छ, मसँग ड्रोनहरू पनि छैन है, अहिले चाहिँ अब बजेट पनि हेर्नु पऱ्यो, र आफ्नो च्यानल कुन स्थानमा छ र त्यसले कति कस्तो टाइपको भिडियो बनायो भने त्यसले रिटर्न ब्याक कति दिन्छ भन्ने हिसाबमा सब कुराहरू क्यालकुलेसन गरेरै ग्याजेटहरू थप्दै थप्दै जानुपर्ने हुन्छ होइन। सो त्यो भएको हुनाले चाहिँ मैले अब ड्रोन पनि छैन मसँग, ड्रोन त अहिले तत्कालको त्यस्तो प्लानिङ केही पनि छैन ड्रोनको दिने चाहिँ होइन, तर अलि पछि म मेरो भिडियोमा पनि ड्रोन सटहरू चाहिँ एकदम देख्न पाउनुहुनेछ। सो अब यति नै छ आजको भिडियो होइन, छोटो मिठो भिडियो, तपाईँलाई कस्तो लाग्छ छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र कमेन्टको प्रति के भन्छ प्रतीक्षा गर्दछु। र च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, र साइडमा रहेको बेल आइकन पनि तपाईँले दबाउ नबोल्नु होला, ताकि मैले राखेको भिडियो चाहिँ तपाईँहरूलाई त्यसको नोटिफिकेसन जान्छ र तपाईँले इन टाइममै मेरो भिडियोहरू चाहिँ हेर्न पाउनुहुनेछ। हस् त धन्यवाद, जय मोटो ब्लग।